सुकून संदेश। आदरणीय मित्र, प्रेम को संदेश कार्यक्रम में म पास्टर गणेश पोगटी यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौं। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौं। आजको दिनको लागि हामी धन्यवाद सहित प्रार्थना गर्दछौं। तपाईको प्रेमको लागि पिता हामी धन्यवाद दिदछौं। आजको कार्यक्रमलाई र आजको वचनलाई आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौं हामी हेर्नेहरुको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईं र तपाईंको सत्यतालाई जान्न सकौं। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशु ख्रीष्टको नाउँमा माग्दछौं। आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने, र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस् हामी उहाँलाई स्वागत गरौं। कार्यक्रम प्रेमको सन्देश हेरिरहनु भएको आदरणीय दर्शक मित्रहरू, कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रिस्टी अभिवादन, जय मसीह। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी हेर्नेछौँ कि येशूले भन्नुभयो, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। प्रिय मित्र, के तपाईँ ले कहिले आफ्नो प्रियजनको चिहानको अघि उभिएर उसको लासलाई जमिनमा गाडिँदै गरेको देखेर दुखी हुनुभएको छ? यदि हुनुभएको छ भने तपाईँले यो पनि जान्नुहुन्छ कि मृत्यु मानिसको सबभन्दा ठुलो शत्रु हो। यदि हामी मर्नुभन्दा अघि प्रभु येशु हामीलाई लिन आउनु भएन भने हामी सबैजना मृत्युको बाटो भएर हिँड्नुपर्छ। बाइबलले भन्छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ। तापनि यदि हामीले ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गरेका छौँ भने हामी डराउनु पर्दैन, किन येशू ख्रीष्ट मृत्युमाथि विजयी बन्नुभएको छ। बाइबलले भन्छ कि उहाँले मृत्युको शक्तिलाई तोड्नुभयो र सुसमाचारद्वारा हामी कहाँ अनन्त जीवन ल्याउनुभयो। सुसमाचारको अर्थ शुभ सन्देश हो, अनि प्रेरित पावलले यो सुसमाचार के हो सो हामीलाई बताउँदछन्। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार यही हो कि ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो, र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। बाइबलमा हामी बुझ्छौँ कि येशु ख्रीष्टको सुसमाचार दुईवटा महान सत्यताहरूमा आधारित छ। ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, ख्रीष्ट मृतकबाट जीवित हुनुभयो। वास्तवमा बाइबलले हामीलाई ती केही व्यक्तिहरूको बारेमा बताउँदछ जसलाई परमेश्वरले मृतकबाट फेरि जीवित पार्नुभयो। हरेक सन्दर्भमा पछिबाट ती व्यक्तिहरू मरे, तर प्रभु येशूको मामलामा कुरा बेग्लै थियो। उहाँ फेरि कहिले नमर्नको निम्ति चिहानबाट बौरी उठ्नुभयो। उहाँले भन्नुभयो, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। येशूले उहाँको पुनरुत्थानको भविष्यवाणी गर्नुभयो। प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो कि उहाँले दुःख भोग्नुपर्छ, उहाँ मारिनुहुनेछ, र तिन दिनपछि उहाँ फेरि जीवित हुनुहुनेछ। येशूले भन्नुभयो, अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, किनकि उहाँ क्रुसमा टाँगिनुहुने थियो, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ, किनकि उहाँ बौरी उठ्नुहुने थियो। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। धेरैजना यहुदीहरूले येशु परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गरेनन्। तिनीहरूले उहाँलाई घृणा गर्थे र उहाँलाई मार्न चाहन्थे। एकपल्ट तिनीहरूले यदि उहाँ साँच्चै परमेश्वरका पुत्र हुनुहुन्छ भने एउटा चिन्ह देखाउन् भनी भन्ने
येशूले भन्नुभयो कि उहाँले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, योना अगमवक्ताको चिन्ह। येशूले भन्नुभयो किनकि जसरी योना ठुलो माछाको पेटभित्र तीन दिन र तीन रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा तीन रात र तीन दिन रहनेछ। येशूको भनाईको अर्थ के थियो? उहाँको भनाईको अर्थ यही थियो कि जसरी योना तीन दिन तीन रात माछाको पेटमा रहेका थिए, त्यसरी नै उहाँ तीन दिन तीन रात चिहानमा रहनुहुनेछ। त्यसपछि उहाँ फेरि जीवित हुनुहुनेछ। उहाँको पुनरुत्थान, उहाँ साँच्चै नै परमेश्वरका पुत्र हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण हुनेछ। येशूलाई क्रुसमा टाँगियो। प्रभु येशूलाई बिहानको प्राय 9 बजे क्रुसमा टाँगियो अनि उहाँ लगभग दिउँसो 3 बजेतिर मर्नुभयो। मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार छायो। येशू यसो भन्दै चिच्याउनुभयो, अब सिद्धियो। त्यसपछि उहाँले प्राण त्याग्नुभयो अनि तत्काल मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै 2 भाग भएर फाट्यो। त्यस बेला भुइँचालो गयो, चट्टानहरू फुटे। पछिबाट येशूको मृत्यु भइसकेपछि रोमी सिपाहीहरू त्यहाँ आए। तिनीहरूले येशूको दुईतिर टाँगिएका अपराधीहरूको खुट्टा भाँचे। तर जब तिनीहरूले येशू कहाँ आए, तब उहाँको मृत्यु अघि नै भएको थाहा पाए। यसकारण तिनीहरूले उहाँको खुट्टा भाँचेनन्। यो वचन पूरा भएको थियो, जहाँ उद्धारकर्ताको शरीर एउटा पनि हाड भाँचिने छैन भने भविष्यवाणी गरिएको थियो। येशूलाई क्रुसमा टाँगियो। अरिमाथियाको योसेफ भनिने एकजना धनी मानिसले पिलातसका आए र येशूको लास मागे। जब पिलातस येशू मरिसक्नु भएको कुरामा निश्चित भए, तब उनले योसेफलाई भने येशूको लास लैजान दिए। योसेफ र अर्का एकजना चेला येशूको लासलाई गाड्नको निम्ति तयार पारे। उहाँको लासलाई 100 गज लामो सुती कपडाले बेरियो। येशूको मृत शरीर कपडामा बाँध्दा तिनीहरूले सुगन्धित मसला त्यस कपडामा लगाए। येशूको लासलाई ठुलो चट्टानले खोपेर बनाइएको एउटा नयाँ सिहानमा राखियो। सिहानको ढोका एउटा ठुलो ढुङ्गाद्वारा बन्द गरियो। फरिसीहरू येशूका चेलाहरूले उहाँको लास चोर्लान् र उहाँलाई मृतकबाट बौरी उठाउनुभयो भनी दावी गर्लान् भनी सोचेर डराए। यसकारण तिनीहरूले पिलातसलाई येशूको चिहानको सुरक्षाको निम्ति रोमी सिपाहीहरू खटाउन बिन्ती गरे। पिलातसले तिनीहरूको बिन्ती सुने, येशू चिहानबाट बौरी उठ्नुभयो। येशूको लास 3 दिन 3 रातसम्म चिहानमा थियो। तेस्रो दिन सूर्य उदाउनु भन्दा अघि प्रभु येशूले चिहानबाट बौरी उठ्नुभयो। पछिबाट ठुलो भैँचालो गयो, परमप्रभुका एउटा दूत स्वर्गबाट ओर्ले र चिहानको मुखमा राखिएको ढुङ्गा हटाए। बाइबलले भन्छ कि रोमी सिपाहीहरू डरले थर थर काँपे र मरितुल्ने भए। त्यही बिहान रिम रिम उज्यालोमा 3 जना स्त्रीहरू येशूको चिहानमा आए। तिनीहरूले येशूको लासमा मसलाको लेप लगाउन चाहन्थे, तर तिनीहरूले चिहानमा आइपुग्दा चिहान रित्तो पाए। स्वर्गदूतले ती स्त्रीहरूलाई भने, नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोजिरहेका छौ, तर उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँ जीवित भई उठ्नु भएको छ। ती स्त्रीहरूले येशू बौरी उठ्नुभएको कुरा उहाँका चेलाहरूलाई बताउन दगुरेर गए। तिनीहरूले त्यहाँ जे जति देखे र सुने ती सबै पत्रुस र युहन्नालाई बताए। पत्रुस र युहन्ना दगुरेर येशूको चिहान भएतिर गए। येशूको चिहानमा पुगे पछि तिनीहरूले अचम्म दृश्य देखे। येशूको मृत शरीरमा बेरिएको सुती कपडा त्यसै पडिरहेको थियो।
त्यो अझै पनि मानिसको आकारमा थियो तर येशूको शरीर त्यहाँ थिएन। उहाँको शरीरमा बाँधिएको रुमाल चाहिँ अलग्गै एकै ठाउँमा पट्याएर राखिएको थियो। येशू बौरी उठ्नु भएको थियो, उहाँ बौरी उठ्नु भएको छ। चेलाहरू त्यहाँबाट गएपछि मरियम मग्दलिनी चिहानको बाहिर उभिएर रोइरहेकी थिइन्। उसले निहुरेर चिहानको भित्रपट्टि निहालेर हेरी, जहाँ उसले दुईवटा स्वर्गदूतहरू देखिन्। ती स्वर्गदूतहरूले भने, नारी तिमी किन रुँदैछौ? मरियमले जवाफ दिइन्, तिनीहरूले मेरा प्रभुलाई यहाँबाट लगेछन्, म जान्दिनँ तिनीहरूले उहाँलाई कहाँ राखेका छन्। जब ऊ पछि फर्की तब कोही उसित बोल्यो, उहाँ स्वयं प्रभु येशू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, नारी तिमी किन रुँदछौ, कसैलाई खोज्दछौ? मरियमले त्यतातिर हेरिन् र उसले त्यो बोल्ने माली हो भन्ठानेर येशू फेरि यसो भन्दै उसित बोल्नुभयो। मरियम ऊ पछि फर्किन् र प्रभु येशूलाई चिनिन् र खुसीले चिच्याइन्, गुरुज्यू। येशू मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। त्यो रात 10 चेलाहरू एउटा बन्द कोठामा त्यस दिनका अचम्मका घटनाहरूको बारेमा कुराकानी गर्न भेला भएका थिए। थोमा तिनीहरूको साथमा थिएन। यहुदीहरूका डरले गर्दा ढोकाहरू बन्द थिए। अचानक येशू तिनीहरूको बिचमा प्रकट हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति। चेलाहरू डराए, तिनीहरूले येशू एक प्रेत हुनुहुन्छ भन्ने ठाने। तर येशूले भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरो हात मेरो पाउ हेर म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। चेलाहरूले छक्क परे, येशूलाई हेरे। येशू तिनीहरूलाई भन्नुभयो, के तिमीहरूसित यहाँ केही खानेकुरा छ? तिनीहरूले पकाएका माछाको एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुन्ने खानुभयो। येशूले उहाँको मासु र हड्डीको शरीरमा बौरी उठ्नुभएको थियो। चेलाहरूले यो कुरा कसरी जाने? तिनीहरूले उहाँलाई देखे, उहाँलाई छोए, तिनीहरूले उहाँसँग बातचित गरे, तिनीहरूले उहाँको साथमा खाए र चेलाहरू थोमालाई यो कुरा सुनाउन आतुर थिए। तर जब चेलाहरूले येशू बौरी उठ्नुभएको कुरा बताए तब थोमाले त्यो कुरामा विश्वास गरेनन्। तिनले भने, जबसम्म म उहाँलाई हातमा किलाका डोबहरू देख्दिनँ र किलाका डोबहरूमा मेरो औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8:3 पछि चेलाहरू फेरि त्यही कोठामा भेला भएका थिए। यसपल्ट थोमा पनि तिनीहरूको साथमा, ढोकाहरू बन्द थिए। तब येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रा हातहरू बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। अब थोमा शङ्का रहेन। तिनले प्रभु येशूको आराधना गर्दै भने, मेरा प्रभु र मेरा परमेश्वर। प्रभु येशू चिहानबाट बौरी उठ्नु भएपछि 40 दिनसम्म यस पृथ्वीमा देखा पर्नुभयो। बाइबलले हामीलाई बताउँदछ कि येशू यहाँको पुनरुत्थानपछि कमसेकम 10 उहाँका चेलाहरूको अघि देखा पर्नुभयो। बाइबलले भन्छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो। येशूको पुनरुत्थानले उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ। हामी जान्दछौँ कि येशू मृतकबाट बौरी उठ्नुभयो, तर उहाँको पुनरुत्थानको खास अर्थ के हो? येशूको पुनरुत्थानको अर्थ यो हो कि उहाँ साँच्ची नै परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँले भन्नुभएका सबै कुरा सत्य हुन्। यदि तपाईँ
कुनै बेला आफ्नो उद्धारको विषयमा शंकाको कारण विचलित हुनुभएको छ भने वा तपाई कुनै मित्रलाई बाइबलको विषयमा शंका रहेको छ भने ती सबै कुराहरू पन्छाउनुहोस् र यो प्रश्नमा ध्यान दिनुहोस्। के येशु साँच्चै नै मर्नु भएको हो र के उहाँ साँच्चै नै फेरि बौरी उठ्नु भएको हो? हो मित्र, येशु साँच्चै नै मर्नु भएको र मृतकबाट बौरी उठ्नु भएको हो। त्यसकारण हामी जान्दछौँ कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँले भन्नुभएका सब कुराहरू सत्य हुन्। हामी हाम्रो पूर्ण भरोसा उहाँमा राख्न सक्छौँ। बाइबलले भन्छ येशु ख्रिस्ट मरेकाबाट पुनरुत्थान भएर पृथ्वीमा परमेश्वरको पुत्र ठहरिनुभयो। येशुको पुनरुत्थानले हाम्रो पुनरुत्थानको निश्चयता दिदछ। परमेश्वरले उहाँका सन्तानहरू मरेपछि फेरि जीवित हुनेछन् भन्ने प्रतिज्ञा दिनुभएको छ। के उहाँले त्यसो गर्न सक्नुहुन्छ? हो मित्र, उहाँले सक्नुहुन्छ। हामीले कसरी जान्दछौँ? किनकि उहाँले येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो। येशूले भन्नुभयो, म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। यद्यपि हामी जिउनेछौँ भन्ने कुरा हामी जान्दछौँ र पनि हामीसँग धेरैवटा प्रश्नहरू छन्। एकजना ख्रिस्टियन मरेपछि के हुन्छ? हामी कहाँ जान्छौँ? हाम्रो शरीर के हुन्छ? स्वर्गमा हामी कस्ता हुनेछौँ? के हामी स्वर्गमा हाम्रा प्रियजनहरूलाई चिन्नेछौँ? यी प्रश्नहरू अति महत्त्वपूर्ण छन्। हामी हेरौँ परमेश्वरको वचनले यी विषयहरूमा के भन्दछ। एकजना ख्रिस्टियन मरेपछि के हुन्छ? ऊ येशूको साथमा रहनको निम्ति जानेछ। उसको शरीर चिहानमा राखिन्छ, तर व्यक्ति अर्थात् प्राण र आत्मा तुरुन्तै प्रभु येशूको साथमा रहनको निम्ति जान्छ। प्रेरित पावलले भने, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। पावलले किन मेरो निम्ति मर्नु लाभ हो भनी भने, किनकि यसको अर्थ ख्रिस्टको साथमा रहनको निम्ति जानु हो। ख्रिस्टियन प्रियजनहरूको मृत्यु हुँदा हामी शोकित हुन्छौँ र यस्तो हुनु स्वाभाविकै पनि हो, किनकि हामीले यो कुरा याद राख्नुपर्छ कि उनीहरू येशूको साथमा हुन्छन्। अनि यहाँ रहनुभन्दा त्यहाँ रहनु धेरै राम्रो हो। हाम्रो शरीर के हुन्छ? जब एकजना ख्रिस्टियन मर्छ, तब उसको शरीरलाई चिहानमा राखिन्छ। उसको शरीर येशूमा सुतेको छ। भनिन्छ जब येशू फेरि आउनुहुन्छ, परमेश्वरले हाम्रा शरीरलाई उठाउनुहुन्छ र हामीलाई एउटा घरको रूपमा वर्णन गर्दै पावल भन्छन्, किनकि हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो एउटा नयाँ शरीर छ, जो हातले बनाएको होइन। पावलले भनिरहेका छन्, हामी जान्दछौँ यदि हाम्रा शरीर माटोमा फर्किगयो भने पनि एक दिन परमेश्वर आफैले हाम्रा निम्ति बनाउनु भएको एउटा सुन्दर शरीर पाउनेछौँ र हामी स्वर्गमा सदा सर्वदा जिउनेछौँ। स्वर्गमा हामी कस्ता हुनेछौँ? हामी येशू जस्तै हुनेछौँ। हामीसँग येशूको जस्तै पुनरुत्थानको महिमित शरीर हुनेछ। बाइबलले भन्छ, प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ, तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँ जस्तै त्यस्तै देख्नेछौँ। के हामी स्वर्गमा हाम्रा प्रियजनहरूलाई चिन्नेछौँ? हो, हामी चिन्नेछौँ। जसरी ख्रिस्टले हामीलाई चिन्नुहुन्छ, त्यसरी नै हामी एकअर्कालाई चिन्नेछौँ। बाइबलले भन्छ, अहिले हामी ऐना जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। के प्रभु येशू ख्रिस्ट तपाईँको उद्धारकर्ता हुनुहुन्छ? उहाँ को हुनुहुन्छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ? त्यसो भए तपाईँ मृत्युदेखि डराउनु पर्दैन, किनकि परमेश्वरको सन्तानको निम्ति मृत्यु अरू केही होइन, स्वर्ग जाने ढोका हो, जहाँ हामी
हाम्रा प्रभुको उपस्थितिमा सदा सर्वदा जिउनेछौँ। जब तपाईँ आफैलाई उहाँको हातमा दिनुहुन्छ तब तपाईँले त्यो साँच्चै गर्नुभएको भन्ने कुरा निश्चित हुनुहोस्, किनकि उहाँले तपाईँको भनाइअनुसार तपाईँसँग व्यवहार गर्नुहुन्छ। त्यो समयदेखि उसो उहाँले नै तपाईँको जीवनलाई चलाउनुहुन्छ। अब हामी परमेश्वर कहाँ आउनको निम्ति डराउनु पर्दैन। ख्रीष्टको रगतद्वारा हामी साहससित उहाँको उपस्थितिमा आउन सक्छौँ। बाइबलले भन्दछ, यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। तपाईँ पनि पापको बन्धनमा, शैतानको बन्धनमा परेर जीवनमा चिन्ता, फिक्री, डर, त्रास, असन्तुष्टि भएर र रोग बिमारले समस्यामा हुनुहुन्छ भने अब तपाईँ नडराउनुहोस्। तपाईँलाई माया गरेर तपाईँको पीर, मर्का, चिन्ता र समस्या समाधान गर्न आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशूले पृथ्वीमा परमेश्वरको थुमाको रूपमा हाम्रो निम्ति क्रुसमा मर्न आएर शैतानका बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिई क्रुसमा पापी मानिसको पापको सट्टामा निष्खोट बलि भएर मरिसक्नु भएको छ। अब केवल तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँको समस्या समाधान भएर तपाईँ परमेश्वरसँग सदा सर्वदा स्वर्गमा रहनुहुनेछ। यदि तपाईँ अहिले नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ। म आफूले आफैलाई बचाउन सक्दिनँ। मेरो पापको ज्याला तिरी बचाउनको लागि तपाईँले कल्वरी क्रुसमा मेरो सट्टामा मरी मलाई बचाउन सक्नुहुन्छ भने यो प्रार्थना येशूको नाउँमा माग्दछु, आमेन। यसरी तपाईँले यो प्रार्थनालाई दोहोऱ्याउनु भएको छ भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य भइसक्नु भएको छ। जय मसीह। यो सुन्दर बाइबलीय सन्देश तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निःशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01-5156-138, मोबाइल नम्बर 98-510-5338, 98-61-59-17-49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश पोस्ट बक्स नम्बर 97-49, साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईँले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेमको सन्देश।